सच्चिदानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। हामीहरू यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत समुपस्थित भइसकेका छौं। मानिसले जीवनमा कर्महरू गरिरहन्छ। हामी सबैले कर्म गरिरहन्छौं र त्यो कर्म गर्दा पनि सफलता प्राप्त किन हुँदैन त? यो बडो अचम्मको कुरा छ। कर्म गरेपछि कर्मको फल प्राप्त हुनु अवश्य पर्दछ, तर हामीलाई लाग्छ कहिलेकाहीँ हामी आफैले गरेका कर्महरू, आफैले गरेको मेहनतबाट फल प्राप्त नहुँदाखेरि हामीलाई दुःख लाग्छ। त्यस्तो वास्तवमा किन हुन्छ त? यो सबैको जीवनमा परेको अवस्था, सबैले अनुभूति गरेको अवस्था पनि हुन सक्छ। जब हामीले कर्म, आफ्नो कर्तव्य कर्मलाई पहिचान गरेर कर्म गरेनौँ भने हामीले गरेको कर्मबाट हामीलाई सन्तुष्टि मिल्दैन। कर्म गरेर मात्रै हुँदैन, सही कर्म छनौट गरेर सही कर्म गर्नुपर्दछ। भगवानले गीतामा भगवान श्री कृष्णले भन्नुहुन्छ अर्जुनलाई उपदेश गर्दै, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिम्रो अधिकार भनेको कर्म गर्नको लागि मात्रै छ। कर्मणि एव ते अधिकारः। मानिसको अधिकार, कर्म गर्ने अधिकार मानिसको मात्र छ, तर फलको अधिकार छैन अरे। यो बडो अचम्मको कुरा छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीलाई सामान्य रूपमा लाग्छ कर्म गरिसकेपछि त फल त चाहियो, फल बिनाको कर्म गरेर के गर्नु? तर यहाँ भगवानले भन्नुभयो तिम्रो कर्ममा मात्रै अधिकार छ, तर फल प्राप्तिमा होइन। न फलेषु कदाचन। किन यस्तो भनिएको होला त भन्दा हो, हामीहरूको अधिकार भनेको कर्ममा मात्रै छ। किनभने जब हामी फलको अपेक्षा गरेर कर्म गर्छौं, कर्म गरिसकेपछि त्यो फल प्राप्ति हुँदाको बखतमा हामी खुसी हुन्छौं, सन्तुष्ट हुन्छौं। तर जब हामीले आफूले गरेको कर्मको फल प्राप्त हुँदैन, त्यति बेला हाम्रो मनमा दुःख उत्पन्न हुन्छ। त्यसो भएर त्यो दुःख, त्यो असन्तुष्टि नआओस् भन्नको लागि हामी फलको आश नगरिकन कर्म गर्नुपर्छ। कर्म गर्ने दुईवटा तरिका छन्। एउटा निष्काम कर्म, अर्को सकाम कर्म।
निष्काम कर्म भनेको कुनै पनि इच्छा नराखिकन स्वेच्छाले एकदम खुसीपूर्वक आनन्दपूर्वक सहज तरिकाले गर्ने कर्म हो। जुन कर्ममा कसैको बन्धन हुँदैन, कसैको दबाब हुँदैन, स्वेच्छाले गरिन्छ र त्यस्तो कर्मबाट कहिले पनि दुःख उत्पन्न हुँदैन। र सकाम कर्म गर्यौं भने कर्म गर्दै जाँदाखेरि आफूले सोचे अनुसारको फल प्राप्त नहुँदाखेरि अनि दुःखी बनिन्छ, त्यति बेला दुःख उत्पन्न हुन्छ। त्यसो भएर निष्काम कर्म गर्नको लागि भगवानले यहाँ प्रेरित गर्नुहुन्छ। निष्काम कर्म गर्यौं भने त्यसबाट स्वतन्त्रता जन्मिन्छ, स्वतन्त्रता प्राप्त हुन्छ, सन्तुष्टि प्राप्त हुन्छ भने सकाम कर्मले हामीलाई बन्धनमा पार्छ। त्यसो भएर हामीले आफ्नो कर्ममा सफल हुनको लागि शास्त्रले के बताएको छ भने आफ्नो कर्तव्य कर्मलाई छनौट गरेर कर्म गर्नुपर्छ। त्यसरी कर्तव्य कर्मको पहिचान गरेर कर्म गर्यौं भने मात्र सफल भइन्छ, त्यसबाट सफलता प्राप्त गर्न सकिन्छ। आफ्नो वास्तविक कर्मको पहिचान नगरिकन कर्म गर्यो भने फल प्राप्त नहुन पनि सक्छ। जे प्राप्तिको उद्देश्य छ त्यही अनुसार कर्म गर्नुपर्छ। खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिठाको बोट रोपेर कहाँ फल्दछ का गति। आफूलाई चाहिएको परिणाम अर्कै छ, कर्म अर्कै गर्दैछ। कहिले पनि रिठाको बोट रोपेर कागती कहिले पनि फल्दैन। त्यसो भएर हामीले आफ्नो कर्तव्य कर्मको सर्वप्रथम कर्तव्य कर्मको पहिचान गरेर शास्त्रविहित कर्म गर्यौं भने हामी अवश्य सफलता प्राप्त गर्न सकिन्छ। शास्त्रले बताएको बाटो यही हो, शास्त्रको मार्ग यही हो। र जब हामीले त्यसरी कर्म गरेर आफ्नो कर्मको फल प्राप्त गर्छौं अनि बल्ल मनमा शान्तिको अनुभूति हुन्छ। त्यो कर्मले, सकाम कर्मले इच्छा अनगिन्ती इच्छाहरू उत्पन्न गरिदिन्छ। त्यसो भएर निष्काम कर्म गर्नको लागि भगवानले यहाँ अर्जुनलाई पनि प्रेरित गर्नुभएको छ। यो गीतामा जति भगवानले अर्जुनलाई उपदेश गर्नुभएको छ त्यो अर्जुनको जीवनलाई मात्र नभएर अर्जुन मार्फत सम्पूर्ण मानव जातिलाई उपदेश गर्नुभएको हो। त्यो त्यसले हाम्रो जीवन, हाम्रा व्यवहारहरूमा त्यसले सहजता प्रदान गर्छ र हाम्रो मनमा उत्पन्न भएका ती अनगिन्ती इच्छाहरू, ती इच्छा राखेर हामीले कर्म गर्छौं अनि सोचे अनुरूपको कर्म भएन भने हामी चिन्तित हुन्छौं। त्यसले दुःख उत्पन्न गर्छ। त्यसो भएर मानव मात्रको कर्म गर्ने अधिकार हो र हामीले सही कर्म, आफ्नो कर्तव्य कर्म छनौट गरेर कर्म गर्नुपर्छ। त्यसरी कर्म गरेपछि मात्र आफ्नो कर्ममा सन्तुष्टि प्राप्त हुन्छ। त्यसो भने कसरी कर्म गर्ने त भन्दा भगवानले फेरि भन्नुहुन्छ, विहाय कामान् य सर्वान् पुमाश्चरति निष्प्रिय निर्ममो निरहङ्कार स शान्तिम् अधिगच्छति। हाम्रा ती अनावश्यक इच्छाहरू, ती आसक्तिहरूलाई छोडेर जुन मानिसले निर्मम र निरहङ्कारी भएर अर्थात् अहङ्कारलाई त्यागेर पवित्र भावनाले स्वच्छ विचारले कर्म गर्यो भने
ती कर्मबाट शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। त्यसरी कर्म गर्यौँ भने मात्र आफ्नो कर्मको यथेष्ट फल प्राप्त हुन्छ। हो त्यो समताको अवस्थालाई नै शान्ति र सन्तुष्टि भनेर भनिएको छ। जब मनका आसक्तिहरू, मनका अनगिन्ती इच्छाहरूलाई त्यागेर सिद्धि र असिद्धिमा सिद्ध सिद्ध्यो समो भूत्वा, सिद्धि र असिद्धिमा बराबर भएर मेरो कर्म गर्ने अधिकार हो, मैले कर्म गर्नुपर्छ, यो भावनाले कर्म गरेपछि दुखी हुनु पर्दैन। सिद्धिको अवस्था र असिद्धिको अवस्था, फल प्राप्तिको अवस्था, फल प्राप्ति नहुँदाखेरि पनि सन्तुष्ट भइयो भने, त्यसलाई ती दुवै अवस्थामा सम हुन सकियो भने कुनै पनि बेला आफूले दुःखको, असन्तुष्टिको अनुभूति गर्नु पर्दैन। त्यसो भएर त्यो सुख, वास्तविक सुख र शान्तिको अनुभूति त्यति बेला मात्र हुन्छ जब हामीले गरेका कर्ममा सिद्धि र असिद्धिमा हामी समभाव, समान विचार राख्न सक्छौँ। त्यो क्षमता हामीले आफूमा जति बेला जगाउन सक्छौँ त्यसले मात्रै हाम्रा कर्महरूबाट हामीलाई सन्तुष्टि मिल्दछ। हामीले त्यसरी नै कर्म गर्ने प्रयत्न गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।